हेलो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, च्याप्टर वर्क इनर्जी एन्ड पावरलाई म यहाँ कन्टिन्यू गर्न चाहन्छु। I have solved question number 1 to 8 in the part 5. You can watch the part 5. मेरो YouTube च्यानल रकिङ दादाको प्लेलिस्टमा गएर पार्ट 5 हेर्न सक्नुहुनेछ। त्यहाँ 1 to 8 क्वेशन नम्बर 1 देखि 8 सम्म सल्भ गरेको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीले त्यहाँबाट 1 to 8 नम्बरको सोलुसनहरु हेर्न सक्नुहुनेछ। Here I am going to continue from number 9. A girl weighing 350 newtons runs up a hill raising her vertically 5 meters in 20 seconds. Calculate the power. First of all, you have to understand this question. यस्तै खालको न्यूमेरिकल प्रोग्रामहरु मैले क्वेशन नम्बर 1 to 8 मा पनि गरेको छु। यहाँ हेर्न सक्नुहुनेछ। A girl weighing, girls को weight of girl means a girl applying a force. त्यो गर्लले एप्लाई गरेको फोर्स र यो वेट भन्ने कुरा एउटै हो। यहाँनेर चाहिँ अलिकति बुझ्नु पर्ने छ। 350 न्यूटन इज अ फोर्स अर वेट। 350 न्यूटन रन्स अप अ हिल, हिलमा उनले रन्स गरिरहेको छ। रेजिङ अर भर्टिकली रेजिङ हुने बित्तिकै एक्सेलरेसन ड्यू टु त्यहाँ एक्सेलरेसन ड्यू टु ग्राभिटी एक्जर्ट हुन्छ, त्यो कुरा बुझ्नुपर्छ। र उ चाहिँ उसको हाइट भनेको 5 मिटर छ, टाइम टेकन चाहिँ 20 सेकेन्ड छ। नाउ हियर वी हैव टु क्याल्कुलेट द पावर। हामीले निकाल्नु पर्ने चाहिँ पावर छ। सोलुसनमा हेर्नुहोस्, फर्स्टमा गिवन दैट weight of a girl means force applied. weight of a girl or force applied, यहाँ force applied लेख्दा पनि फरक पर्दैन। weight of a girl W भनेको mg हो, m मल्टिप्लाई g भनेको w हो नि। यो यसलाई सर्टली हामीले w और mg लेट गर्न सक्छौं। mg इज इक्वल टु 350 न्यूटन, किनकि हामीलाई भरे mg को भ्यालु 81 हामीले पुट गर्न सक्छौं। त्यसैले यहाँ mg अहिले नै कन्सेप्ट लगाएको कुरा हो यो। हाइट h इज इक्वल टु 5 मिटर जुन यहाँ दिएको छ, व्हिच इज गिवन हियर। इन टाइम टेकन t इज इक्वल टु 20 सेकेन्ड which is also given here। यहाँ क्वेशन में छ, यो कुरा क्वेशन में छ। पावर p is equal to what, हामीलाई चाहिएको भनेको के हो, पावर निकाल्नु पर्ने छ। हेर्नुस् है, पावर अब हामी we can use the फर्मुला युज गर्न सक्छौं। और we know, यहाँ जे पनि लेख्न सक्छौं फर्मुला we know, we can write etc। ओके, p is equal to w divided by t। और p is equal to हामीले w को भ्यालु त छैन, यहाँ कहीँ छ त w को भ्यालु। यो चाहिँ वर्क हो, वर्क डिवाइडेड बाइ t, t मीन्स टाइम टेकन। यो वेट हो, यो चाहिँ वर्क हो, वर्क डन डिवाइडेड बाइ टाइम टेकन t। p is equal to mg डिवाइडेड बाइ t। यहाँ अब हामी भ्यालु पुट गर्न सक्छौं। भ्यालु mg को भ्यालु चाहिँ कति छ, mg को भ्यालु 350 न्यूटन छ। 350 युज गर्ने। h कति छ, h इज गिवन हियर 5 मिटर, 5 युज गर्यो। टाइम टेकन भनेको 20। अब हामी क्याल्कुलेट गर्न सक्छौं, मल्टिप्लाई यो मल्टिप्लाई गर्ने 20 ले डिवाइड गर्दा कति आएको छ, p इज इक्वल टु 87.5 वाट। पावर डेलिभर इज 87.5 वाट इज द रिक्वायर्ड आन्सर। क्वेशन नम्बर 9 इज नेक्स्ट। ओके, अन्डरस्टुड। यो बुझियो होला, यो अलि सजिलै छ। गिवन कन्डिसनले चाहिँ मेन अलिकति लजिक भनेको यही नै हो। यो चाहिँ अलि बुझेको हुनु पर्यो। नाउ क्वेशन नम्बर 10, क्याल्कुलेट द पावर डेभलप। वी क्यान फाइन्ड द पावर हियर। क्वेशन नम्बर 9 मा नि पावर चाहिँ यहाँ पनि पावर डेभलप नै हामीले पावर डेलिभर नै निकाल्ने हो। क्याल्कुलेट द पावर डेभलप बाइ अ म्यान अफ 80 kg इफ ही क्लाइम्स अप अ ल्याडर अफ 3 मिटर हाइट इन 10 सेकेन्ड। टेक g इज इक्वल टु 10। यहाँ चाहिँ मैले यसलाई चाहिँ हिन्ट मात्रै दिएको छु बिकज इट इज भेरी इजी। यहाँनिर हेर्नुहोस् है, हामी यो पावर डेभलपको लागि चाहिँ यो फर्मुला युज गर्छौं। पावर p इज इक्वल टु वर्क डन डिवाइडेड बाइ टाइम टेकन भनेको w बाइ t। भनेको हामीले यहाँ वर्क त गिवन छैन, यहाँ m गिवन छ। हेर, m भनेको 80 kg हो। यहाँ हेर्नुहोस् है, m मिन्स 80 kg। g भनेको 10 युज गर्छौं, 10 मिटर पर सेकेन्ड स्क्वायर, व्हिच इज यही दिएको छ। इट इज गिवन हियर। एन्ड h मिन्स हाइट इज अल्सो गिवन हियर। यहाँ 3 मिटर हाइट दिएको छ। भनेपछि t भनेको टाइम टेकन 10 सेकेन्ड, सबै भ्यालु गिवन छ। mgh डिवाइडेड t नै यहाँ गिवन छ। यसरी हामी यो फर्मुला लाएर यो निकाल्न सक्छौं, गिवन कन्डिसन लाएर यो निकाल्न सक्छौं। त्यसैले मैले यहाँ हिन्ट मात्रै दिएको। ओके, नाउ क्वेशन नम्बर 11। क्वेशन नम्बर 10 त सजिलै छ। क्वेशन नम्बर 11 हेरौं। इफ द पावर अफ एन इंजिन इज 600 वाट, इंजिन को पावर चाहिँ कति छ, 600 वाट। हाउ मच टाइम इट टेक टु लिफ्ट अ बक्स अफ मास 20 kg अप टु 10 मिटर, g इज इक्वल टु 10 मिटर पर सेकेन्ड स्क्वायर। अब यहाँ फर्स्ट अफ अल यू हैव टु अंडरस्टैंड द क्वेशन प्रॉपर्ली। क्वेशन बुझौं है। इफ द पावर अफ एन इंजिन इज 600 वाट, पावर कति दिएको छ, 600। यहाँ चाहिँ पावर गिवन छ। हाउ मच टाइम, वी हैव टु फाइन्ड द टाइम टेकन फाइन्ड आउट गर्ने। इट टेक टु लिफ्ट अ बक्स अफ मास इज गिवन अप टु 10 मिटर, यो के हो, हाइट, g इज इक्वल टु यति।
यो पनि सजिलै छ, हामी पावरको फर्मुला युज गरेर निकाल्न सक्छौँ। गिभन द्याट पावर अफ एन इन्जिन P = 600 वाट, यहाँ दिएकै कुरा हो। मास M = 20 kg, यही क्वेसनमा दिएको कुरा गरौँ। हाइट H = 10 मिटर, यही दिएको छ। एन्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी G = यसलाई G = मात्रै लेख्न सक्छौँ, अथवा फुल फर्म यसरी लेख्नु अझ सबभन्दा बेटर हुन्छ। र एक्सेलरेसन ड्यू टु ग्राभिटी G = 10 मिटर पर सेकेन्ड स्क्वायर, टाइम टेकन T = वाट। अब हामी फर्मुला युज गरौँ। वी नो P = W/T, तर W त कि W भनेको वर्क त डाइरेक्ट W को भ्यालु त हामीलाई गिभन छैन, mgh को फर्मुला थाहा छ, त्यसैले W मिन्स mgh हुन्छ। यो हामीले थाहा पाएको हुनु पर्यो। mgh युज गरौँ डिभाइडेड बाइ T। अब भ्यालु पुट गरौँ। पावर P भनेको 600 छ, हामीले पावरको भ्यालु चाहिँ यता पुट गर्नु पर्यो। M भनेको 20 kg, 20 kg विच इज गिभन हियर, यहाँ 20 kg दिइरहेछ। G भनेको 10, H भनेको 10 छ, र टाइम टेकन हामीले T चाहिँ के गर्नु पर्यो, फाइनल गर्नुपर्छ। हामीले एक्सेलरेसन ड्यू टु ग्राभिटी नि 10, H पनि 10 युज गरौँ, T चाहिँ फाइनल। यसलाई क्रस मल्टिप्लाई गरौँ। अब क्रस मल्टिप्लाई गर्दा 600 डिभाइडेड बाइ T हो नि, यो T × 600 हुन्छ, अनि 20 × 10 × 10 भनेको 2000 भयो। भनेको T = यो त 600 के गर्छ, डिभाइड हुन्छ, भने 2000 डिभाइडेड बाइ 600 भनेको T = 3.33 सेकेन्ड एन्सर। इट विल टेक 3.33 सेकेन्ड टु लिफ्ट अ बक्स भनेको दिस इज रिक्वायर्ड टाइम टेकन। हाउ मच टाइम भनेको टाइम टेकन कति छ भनेको टाइम टेकन भनेको 3.33 सेकेन्ड्स एन्सर। ओके, दिस इज अल्सो फिनिश्ड। क्वेसन नम्बर 12 हियर। What is the amount of energy converted by a bulb of 60 watt in 30 seconds? Amount of energy हामीले निकाल्नु पर्ने यहाँ चाहिँ के हो, इनर्जी को अमाउन्ट चाहिँ कति छ त त्यो निकाल्ने। इनर्जी कन्भर्टेड मिन्स टोटल वर्क डन पनि हो नि, यो कुरा बुझ्नु पर्यो है। मैले सुरुको क्लासमा पनि भनिसकेको छु, इनर्जी टोटल इनर्जी इज इक्वल टु वर्क डन। इनर्जी र वर्क डन त इक्वल हुन्छ भनेर जान्नु पर्यो यहाँ। पछि यो चाहिँ पावर हो, 60 वाट इज अ पावर, 30 इज अ सेकेन्ड टाइम टेकन। यो टाइम टेकन भने हामी के निकाल्न सक्छौँ, इनर्जी कन्भर्टेड मिन्स वर्क डन फाइन्ड आउट गर्ने यहाँबाट। अब फर्स्टमा सोलुसन लेखौँ, सोलुसन लेखौँ यहाँ। इनर्जी कन्भर्टेड is equal to work done. Energy converted means work done. Work done W is equal to watt. Power delivered P is equal to 60 watt, which is given here. यहाँ दिएको छ। टाइम टेकन T is equal to 30 सेकेन्ड, टाइम टेकन यहाँ दिएको छ। हामी फर्मुला युज गर्न सक्छौँ। P भनेको पावर इज इक्वल टु वर्क डन डिभाइडेड बाइ टाइम टेकन भनेको P is equal to W/T। वर्क पावर भनेको 60, यही क्वेसनमा गिभन छ। अब भ्यालु पुट गरेको हो। यो W हामी फाइन्ड आउट गर्ने नै W हो। W भनेकै इनर्जी कन्भर्टेड वर्क डन भनेर हामीले लेट गरिसकेका छौँ, हामीले माथि डिनोट गरिसकेका छौँ। W नै लेखौँ। अब टाइम टेकन भनेको कति छ, 30। नाउ वी क्यान क्यालकुलेट। अब हामी क्यालकुलेट गर्न सक्छौँ। W इज इक्वल क्रस मल्टिप्लाई गरौँ, 60 × 30 भनेको 1800 जुल। भनेको यसलाई साइन्टिफिक नोटेसन लेख्दा 1.8 डेसिमल पछाडि 3टा नम्बर छ, त्यसैले बेस 10 दिने, पावर कति 3 भयो। 3टा नम्बर भनेपछि 3 1.8 × 10 to the power 3 जुल इनर्जी इज कन्भर्टेड बाइ अ बल्ब। इट इज रिक्वायर्ड एन्सर। यसरी कन्क्लुजन लेख्नु अझ बेटर हुन्छ न्युमेरिकल गर्दाखेरि जहिले पनि। यु हेभ टु राइट द कन्क्लुजन, द्याट इज भेरी गुड। ओके, नाउ क्वेसन नम्बर 13। अल द न्युमेरिकल्स आर भेरी इजी, सबै न्युमेरिकल प्राय सजिलै छन्। नम्बर 13, what is the horsepower? Now here you have to understand the horsepower. What is horsepower? यो कुरा चाहिँ लेसन पढ्दा बुझेको हुनु पर्यो। हर्स पावर भनेको यहाँ के बुझ्नु पर्यो भने 1 वाट, यहाँ 746 वाट इज इक्वल टु 1 हर्स पावर हुन्छ। यो स्ट्यान्डर्ड युनिट जानेको हुनु पर्यो। 1 HP इज इक्वल टु 746 वाट हुन्छ भन्ने कुरा जान्नु पर्यो। व्हाट इज द हर्स पावर अफ एन इलेक्ट्रिक मोटर which can do 1250 joule भनेको 1250 joule of work in 5 seconds. Question here is, यहाँ हर्स हामीले पावर फाइन्ड आउट गर्ने, पछि त्यसलाई केमा कन्भर्ट गर्ने, हर्स पावरमा कन्भर्ट गर्ने। यो पनि पावर फाइन्ड आउट गर्ने सजिलै छ। यो भनेको वर्क डन भइहाल्यो। वर्क इन 5 सेकेन्ड भनेको टाइम टेकन के भन्छ, वर्क डन W इज इक्वल टु 1250 जुल। यहाँ दिएको कुरा लेख्यो। टाइम टेकन T इज इक्वल टु 5 सेकेन्ड, अल्सो गिभन हियर, यहाँ दिएको छ। नाउ पावर डेलिभर्ड P इज इक्वल टु वाट। फर्स्टमा हामीले हर्स पावरमा, हामी पावर भनेको एकैचोटि हर्स पावर युनिटमा आउँदैन, हामी केमा निकाल्ने, पावर वाटमा फाइन्ड आउट गर्ने। वाटलाई केमा कन्भर्ट गर्ने, हर्स पावरमा कन्भर्ट गर्ने। फर्स्ट पावर डेलिभर्ड P इज इक्वल टु वाट। फर्मुला P इज इक्वल टु W डिभाइडेड बाइ T। W मिन्स 1250 डिभाइडेड टाइम टेकन भनेको 5 भनेको P इज इक्वल टु 250 वाट इज अ इक्वल 250 चाहिँ वाट चाहिँ यसको पावर डेलिभर्ड आयो। अब यसलाई हामी के गर्छौँ, कन्भर्टिङ इट इन्टु हर्स पावर। अब के गर्ने, हर्स पावरमा कन्भर्ट गर्ने। कसरी कन्भर्ट गर्ने भन्दा हामी के गर्छौँ, हामीले स्ट्यान्डर्ड युनिट के थाहा पाएको हुनु पर्यो भने 1 हर्स पावर भनेको 746 वाट हो भन्ने कुरा जान्नु पर्यो। 746 वाट इज इक्वल 1 हर्स पावर। यो हर्स HP मिन्स हर्स पावर।
अब 1 वाट इज इक्वल टु 1/746 भने 746 लाई यसले डिभाइड गर्ने बित्तिकै यो केमा कन्भर्ट हुन्छ हर्स पावरमा कन्भर्ट हुन्छ लास्टमा हामी के लेख्छौं यहाँ वाट लेखेछ यसलाई हर्स पावर लेख्यौं हर्स एचपी यो हर्स पावर हो भनेपछि यहाँ हेर्नुहोस् है अब डिभाइड गर्दै यति आउँछ यसलाई साइन्टिफिक नोटेसनमा लेख्ने यो डेसिमल क्यान्सल गर्ने बित्तिकै कतिवटा नम्बर छ डिभाइडेड बाइ 1 लेख्ने जतिवटा नम्बर छ त्यतिवटा जेरो भने 3वटा 335 तीनवटा नम्बर भयो 3वटा जेरो अब यसलाई बेस 10 मा लेख्दाखेरि 10 टु द पावर क्युब हुन्छ यो डिनोमिनेटर छ न्युमरेटर त कति हुन्छ -3 अरु जस्ताको जस्तै अब डेसिमल क्यान्सल भइसक्यो त्यो 0 डेसिमल लेख्नु पर्ने 335 अब फेरि यसलाई पनि के गर्ने एउटा नम्बर पछाडि डेसिमल दिनु सबैभन्दा बेटर हुन्छ साइन्टिफिक नोटेसनमा लेख्दा 3.35 जुन हामी यस्तो खालको धेरैचोटि गरिसकेका छौं हामीलाई थाहा भइसकेको छ अगाडिको क्लासहरु हेर्नेले यो मजाले गर्न सक्छौं हामी 3.35 मल्टिप्लाई 10 टु द 2 भयो भने डेसिमल पछाडि दुईटा नम्बर छ 2 भयो मल्टिप्लाई 10 टु द पावर -3 भनेको यही कुरा कपी गरेको भनेपछि यो इनिसियसको रुल्स युज गर्दाखेरि इन द मल्टिप्लिकेसन कन्डिसन द बेस इज सेम पावर सुड बी एडेड भनेर हामीले पढेका छौं त्यो हुनु पर्यो भनेको 3.35 मल्टिप्लाई 10 टु द पावर 2 -3 भनेको -1 एचपी भनेको हर्स पावर 80 एन्सर देयरफोर द यहाँ के भन्छ व्हाट इज द हर्स पावर अफ एन इलेक्ट्रिक मोटर भनेको द हर्स पावर अफ एन इलेक्ट्रिक मोटर इज 3.35 मल्टिप्लाई 10 टु द -1 हर्स पावर दिस इज एन्सर ओके दिस इज आल्सो फिनिश्ड यो बुझेको हुनुपर्छ सायद Question number 14. A man whose mass is 60 kg walks up 15 steps is 30 centimeter high. A man whose mass is 60 kg एउटा मान्छे जुन मानिसको जुन मास 60 kg छ walks up माथि उ जाँदाखेरि चाहिँ 15 स्टेप माथि जान्छ जबकि 1 स्टेप भनेको चाहिँ कति सेन्टिमिटर छ 30 सेन्टिमिटर भनेपछि उले ट्राभल गरेको कम्प्लिट गरेको भनेको डिस्टेन्स ट्राभल यहाँनेर चाहिँ उले हाइट कति हाइट ट्राभल गरेको छ 15 स्टेप्स ट्राभल गरेको छ जबकि 1 स्टेप भनेको कति हो 30 सेन्टिमिटर इन 15 सेकेन्ड फाइन्ड द पावर ही डेभलप्स भनेको उसले निकाल्ने अब हामीले उसले युज गरेको पावर निकाल्ने हामी यो पनि इजी छ फर्स्टमा गरिहालौं यो मास अफ एन म्यान मा एम इज इक्वल टु 60 केजी टोटल हाइट भनेको कति छ 15 मल्टिप्लाई 30 यहाँ किनभने यो मेनले कम ट्राभल गरेको भनेको 15 स्टेप हो 1 स्टेप भनेको 30 सेन्टिमिटर 1 स्टेप भनेको 30 सेन्टिमिटर भनेको 15 मल्टिप्लाई 30 गर्नु पर्यो भनेपछि कति आयो 450 सीएम यसलाई सीएम लाई मिटरमा कन्भर्ट गर्दा 4.5 किनभने हामीले मिटरमा कन्भर्ट गर्नु पर्छ यहाँ युनिट एउटै बनाउनु पर्छ टाइम टेकन टी इज इक्वल टु एउटै बनाउनु पर्छ मिन्स एउटै सिस्टममा युनिट कन्भर्ट गरेको हुनुपर्छ टाइम टेकन टी इज इक्वल टु 15 सेकेन्ड एक्सेलरेसन ड्यू टु ग्रेभिटी जी इज इक्वल टु 10 मिटर पर सेकेन्ड स्क्वायर भनेको फर्मुला युज गर्दा डाइरेक्ट हामी पावर फाइन्ड आउट गर्न सक्छौं डब्ल्युटी हामीले यस्तो खालको फर्मुला जुन धेरै जुनसुकै नम्बरमा युज गरिरहेका छौं p इज इक्वल टु mgh डिवाइडेड बाइ t भ्यालु पुट गरौँ भ्यालु पुट गर्दा 60 भनेको यही गिवन छ मास g भनेको 10 भइहाल्यो भनेको h भनेको यही h हो यहाँ मेन लजिक चाहिने नै यही h हो हामी यति कुरा चाहिँ बुझेको हुनु पर्यो 4.5 छ डिवाइडेड बाइ टाइम टेकन भने 15 यसलाई मल्टिप्लाई गरेर डिवाइड गर्दा 180 पावर वाट इज द रिक्वायर्ड पावर डेलिभर्ड यति हुन्छ क्वेशन नम्बर 14 also ओके नाउ क्वेशन नम्बर 15 अ स्लाइडिङ बक्स इज यो चाहिँ अलिकति लजिक क्वेशन अलिकति बुझ्नु पर्ने छ अ स्लाइडिङ बक्स इज अन अ स्ल्यान्टेड सरफेस एज सोन इन द डायग्राम यहाँ डायग्राम गिवन छ एउटा डायग्राम बनाएको छु विद्यार्थी भाइ बहिनीहरु विद्यार्थी पब्लिकेसनको बुकमा हेर्न सक्नुहुनेछ यो क्वेशन त्यहाँबाट मैले निकालेको हो क्याल्कुलेट हामीले निकाल्नुपर्ने वर्क अगेन्स्ट ग्रेभिटी वर्क अगेन्स्ट फ्रिक्सन टोटल वर्क डन बाइ द बक्स टोटल वर्क डन यहाँबाट हामी निकाल्नु अब यी तीनटा एउटा हामीले थिंग्सहरु हामीले निकाल्न सक्नुपर्छ यो तीनवटा भ्यालुहरु हामीले निकाल्न सक्नुपर्छ फर्स्टमा वर्क अगेन्स्ट ग्रेभिटी यहाँनेर के छ भने दिस इज 200 न्यूटन इज अ फोर्स एप्लाइड यो फोर्स एप्लाइड भइरहेछ 100 न्यूटन भनेको यसको टोटल डिस्टेन्स चाहिँ कति छ त 20 मिटर चाहिँ डिस्टेन्स छ भने 30 डिग्री चाहिँ के भएको छ एंगल बिच यो स्लाइडिङ सर्फेसमा चाहिँ यो जब लिफ्ट भइरहेछ यो अब्जेक्ट यो लिफ्ट भइरहेको छ स्लाइडिङ सर्फेस यहाँ चाहिँ एंगल चाहिँ कति मेड भएको छ 30 डिग्री एंगल मेड भएको छ भने वी क्यान क्याल्कुलेट वर्क अगेन्स्ट ग्रेभिटी वर्क अगेन्स्ट फ्रिक्सन एन्ड टोटल वर्क डन बाइ द बक्स अब हामी यो वर्क अगेन्स्ट ग्रेभिटी वर्क अगेन्स्ट फ्रिक्सन और टोटल वर्क डन फर्मुला युज गरेर यो निकाल्न सक्छौं फर्स्टमा सोलुसन फोर्स एप्लाइड F इज इक्वल टु 100 न्यूटन डिस्प्लेसमेन्ट S इज इक्वल टु 20 मिटर व्हिच इज गिवन यही कुरा एन्ड एंगल थीटा इज इक्वल टु 30 डिग्री छ वर्क अगेन्स्ट ग्रेभिटी W1 ले लेट गरे यसलाई किनभने वर्क अगेन्स्ट फ्रिक्सन W2 ले लेट गर्नुपर्छ त्यसैले मैले W1 ले लेट गरे वर्क अगेन्स्ट ग्रेभिटी W1 इज इक्वल टु व्हाट फर्मुला भनेको यहाँनेर बुझ्नुहोस् है वर्कको फर्मुला हामीले खाली के मात्रै जानेको थियौ F मल्टिप्लाई D F मल्टिप्लाई S भनेको S और mgh जानेको थियौ तर sin थीटा कहाँबाट आयो भन्दा जब हामी स्ल्यान्टेड सर्फेसमा कुनै वर्क भइरहेको हुन्छ त्यतिखेर एंगल बन्छ त्यो बन्दाखेरि चाहिँ
ओर अगेन्स्ट ग्राभिटी भर्टिकल्ली भयो भने चाहिँ हामी लास्टमा साइन थीटाको यो फर्मुला साइन थीटा युज हुन्छ र होरिजोन्टली भयो यहाँनिर यता वर्क हुँदैछ भने चाहिँ वर्क अन फिक्सन यतातिर होरिजोन्टली वर्क हुन्छ भने चाहिँ त्यो हामी के गर्छौँ यहाँ लास्टमा कस थीटा हुन्छ यति कुरा जानेको हुनुपर्छ भनेको फर्मुला यति हुनु ओर अगेन्स्ट ग्राभिटीको फर्मुला चाहिँ यदि एङ्गल बनेको छ भने एङ्गल बन्दाखेरिको ओर अगेन्स्ट ग्राभिटीको फर्मुला हुन्छ W1 = F × S × sin थीटा अब भ्यालु पुट गरौँ F1 is 100 S means 20 sin 30 degree sin 30 degree भ्यालु 1/2 भनेको यो क्याल्कुलेट गर्दा कति आयो 1000 जूल इज अ रिक्वायर्ड ओर अगेन्स्ट ग्राभिटी ओर अगेन्स्ट ग्राभिटी चाहिँ कति आएको छ 1000 जूल नाउ ओर अगेन्स्ट फ्रिक्सन यो पनि यदि चाहिँ हामी लास्टमा के जानु पर्यो ओर अगेन्स्ट फ्रिक्सनको फर्मुला चाहिँ cos थीटा हुन्छ जबकि यो होरिजोन्टली वर्क भइरहेको छ भने चाहिँ कति हुन्छ लास्टमा cos थीटा युज गर्नुपर्छ भनेको अहिलेकै भ्यालु हो 120 र cos 30 हुन्छ cos 30 को भ्यालु कति हुन्छ √3/2 त्यो भ्यालु टोटली हामी एकैचोटि यो भ्यालु अलिकति डाइरेक्ट गरेको छु मैले यहाँ यो cos 30 भनेको √3/2 त्यसलाई क्याल्कुलेट गरेर सबै मल्टिप्लाई गर्दाखेरि कति आउँछ 1700 यो √3 को भ्यालु चाहिँ cos 30 को भ्यालु √3/2 है यो बुझेको हुनु पर्यो यसको टोटली त्यो गर्दाखेरि क्याल्कुलेट गर्दाखेरि 1732 जूल एन्सर यति एन्सर इन द टोटल वर्क डन बाइ द वर्क यहाँ टोटल वर्क डन निकाल्ने हो टोटल वर्क डन भनेको वर्क अगेन्स्ट ग्राभिटी वर्क अगेन्स्ट फ्रिक्सन याद गर्ने यसलाई एउटालाई के टोटल वर्क डनलाई केले डेट गर्ने W ले लेट गर्यो फर्स्ट कोला W1 ले सेकेन्ड कोला W2 ले लेट गरेको छ भनेपछि W1 + W2 भनेको 1000 आएको छ W1 यो W1 हो यहाँनिर 1 छुटेछ W1 हामी लास्टसम्म W1 लेख्छौँ 1 W1 भयो अब यो W2 लास्टसम्म हामीले W2 लेखेको छ W2 भनेको 1000 यो दुईटै एड गरौँ 1000 + 1732 एड गर्दा 2732 जूल इज अ टोटल वर्क दिस वाज